हामीले चाहिँ पदाधिकारीहरू मसौदा तयारीमा संलग्न हुने पालिका जिल्ला प्रदेशका तर्फबाट तोकिएका विज्ञहरू र स्थायी कमिटीका सदस्यहरू, भौतिक उपस्थिति हुने सहभागीहरू, उपलब्ध सचिवालयका सदस्यहरू, मसौदा कमिटीका सदस्यहरू, अर्थ तथा योजना विभागका प्रमुख, परराष्ट्र मामला विभागका प्रमुख र कानुन विभागको प्रमुख यतिजना सहभागी रहने गरी 2078 साल चैत्र 6 गते प्रतिबद्धता पत्रको तयारीको पहिलो मसौदा चाहिँ या फर्मेट गर्ने काम चाहिँ हामीले सम्पन्न गर्छौँ र त्यसमा ट्रेड युनियन, महिला, युवा, किसान र विद्यार्थी सङ्घका प्रतिनिधिहरू सहभागी हुन्छन् भर्चुअल रूपमा। कार्यक्रममा चाहिँ अध्यक्षद्वारा संक्षिप्त राजनीतिक ओरिएन्टेसन हुन्छ, विषय विज्ञद्वारा मसौदाको ढाँचा प्रस्तुत हुन्छ र छलफल अन्तर्क्रिया गरेर हामीले पहिलो मसौदा तयार गर्छौँ प्रतिबद्धता पत्र। दोस्रो, केन्द्रीय घोषणापत्रको मसौदा हामीले बनाइसकेका छौँ, मसौदा समिति हामीले बनाइसकेका छौँ होइन। त्यो मसौदा समितिले तयार गरेका मसौदा पत्रमा स्थायी कमिटीका सदस्यहरूले चैत्र 20 गतेसम्म आफ्नो लिखित सुझावहरू उपलब्ध गराउने गरेर केन्द्रीय घोषणापत्रको चाहिँ अन्तिम रूप दिने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले आर्थिक विभागद्वारा, वित्त तथा आर्थिक व्यवस्थापन विभागद्वारा प्रस्तुत गरिएको आर्थिक विनियमलाई स्थायी कमिटीको सुझाव यही चैत्र 20 गतेभित्र उपलब्ध गराउने गरेर आर्थिक विनियममा चाहिँ सुझाव दिने कुरा पनि पास भएको छ। केन्द्रीय घोषणापत्रको तयारी गर्ने कुरा, अन्तिम चाहिँ तयारी गर्ने कुरा पनि पारित भएको छ। यसबाहेक चाहिँ केही समसामयिक प्रस्तावहरू पारित गरेका छ। ती प्रस्तावहरूमध्ये पहिलो प्रस्ताव 1, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित वातावरणमा सम्पन्न गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व हो। यसकामा आवश्यक सहयोग गर्नु, यसका लागि उपयुक्त वातावरण निर्माण गर्नु र सम्भावित निर्माण गर्नु, निर्वाचनलाई प्रभावित गर्ने कुनै पनि काम कारबाही गर्न नहुने कुरा सुनिश्चित गर्नु सरकारको दायित्व हो। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको लागि मिति घोषणा भइसकेको र निर्वाचनलाई मिति घोषणा भइसकेको र निर्वाचन तालिका समेत प्रकाशित भइसकेको सन्दर्भमा भइरहेको केही निर्णय र चालेका कदमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्न राजनीतिक दलहरू बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ, यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ। निर्वाचनमा मिति घोषणा भइसकेपछि पनि दोस्रो प्रस्ताव छ, सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सर्वपूरक गरिरहेको मतदाता प्रभावित गर्ने उद्देश्यले विभिन्न कानुन र नियमावली परिवर्तन गरिरहेको र निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिरहेको प्रति हाम्रो पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। महाकाली नदीको धारणा परिवर्तन गर्ने गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको मौनता खेदजनक छ। हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न, एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यानाकर्षण गर्दछौँ। 3, आम उपभोक्ताको ढाड सेकिने गरी भइरहेको महँगीलाई नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल भएको छ र आवश्यक हस्तक्षेप गरेर जनतालाई राहत दिन सरकार उदासीन देखिएको छ।
भर्खरै भारतलाई सरदर प्रति युनिट 4 रुपियाँमा बेच्ने विद्युत बेच्ने निर्णय गरेको सरकारले नेपाललाई 38 रुपियाँमा प्रति युनिट खरिद गर्न बाध्य पारेको छ। नेपाललाई आर्थिक रूपमा गम्भीर आघात पुर्याउने यस्तो निर्णय गरेर वर्तमान सरकार कति गैर जिम्मेवार, जनविरोधी र अयोग्य छ भन्ने पुष्टि गरेको छ। हाम्रो पार्टी तत्काल मूल्य वृद्धि नियन्त्रण गर्न र मुलुकलाई दीर्घकालीन हानि पुर्याउने कुनै पनि गतिविधि नगर्न ध्यान आकर्षण गर्दछ। स्थानीय तहमा तयार हुने चुनावी प्रतिबद्धता पत्रमा आफ्नो सुझाव र राय दिनको लागि सार्वजनिक आह्वान गरेको छ। सरकारवाला सबैले हाम्रो पार्टीको चाहिँ इमेल party.sq@cpnu.org मा आफ्नो राय सुझाव दिनको लागि हार्दिक आह्वान गरेको छ। धन्यवाद। मन्त्रीको भ्रमण सम्बन्धी अलिकति चिनिया विदेश मन्त्रीको भ्रमणमा के सहमति अथवा चाहिँ के कुराहरू भयो? त्यसमा अहिले हामी चाहिँ के बिआरआई सम्बन्धी यो सम्बन्धी सरकारसँग चाहिँ भन्ने कुरा यो चाहिँ बाहिरको भन्ने कुरा अलिक सार्वजनिक होइन, पार्टीको चाहिँ होइन। चिनिया विदेश मन्त्री पनि नेपाल भ्रमण भयो। नेपाल भ्रमणमा हाम्रो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको प्रतिनिधिमण्डलसँग चिनिया विदेश मन्त्रीले भेट गर्नुभयो। भेटमा दुई पक्षको बिचमा सामान्य चाहिँ कूटनीतिक मर्यादा कुराहरू चाहिँ बाहेक अरू विशेष निर्णय चाहिँ हाम्रो पार्टीतर्फ गरेको केही पनि छैन र हामीले पहिले जस्तै एकछिन नीतिको समर्थन गरिरहेको हाम्रो पार्टी प्रतिबद्ध रहेको, नेपाल सरकार पनि प्रतिबद्ध रहेको नेपाल सरकार बताएको होला भन्ने कुरा हामीले गऱ्यौँ होइन। त्यस कारणले चाहिँ यो नेपाल र चीन बिचको यो जुन दौत्य सम्बन्ध छ, जुन चाहिँ सुमधुर सम्बन्ध छ, दुई देश बिचको, दुई सरकार बिचको, दुई राज्य बिचको यो सुमधुर चाहिँ जुन छ त्यसलाई अझ सुदृढ गर्ने ढङ्गले दुई पक्ष लाग्नु हाम्रो पार्टी त्यसमा चाहिँ सदैव प्रतिबद्ध छ भन्ने कुरा मात्रै जान्ने कुरा मात्रै। एमसिसी र बिआरआईको बारेमा पनि अलिअलि छलफल त्यसमा चाहिँ छलफल भएन।